गाइस वेलकम बैक टू माय च्यानल। सो गाइस हजुर हामी होली खेलेको अवस्था छ हैन गाइस, होली खेलेको मुजी होली भइसक्यो, होली खेलेको मुला बाटोमा आउन आउन पुरै बिजिसक्यो। मैले त हामी चाहिँ बसन्तपुर हिँड्दैछौँ। आकाशबाट माथि पानी झर्छ, पानी पर्दैन, त्यो नि पानी पर्छ, पानी नपरे पुरै मोबाइल भिज्यो छ। वाउ, तेरो ब्लग गयो भर्खर ब्लग गर्दा गर्दा माथिबाट पानी आइदिनु। इन्द्रजात्री लस्सी खान्टाउ थमेल फेमस लस्सी खान्टाउ काठमाडौँ, सबलाई थाहा होला यतै हो भनेर। कति भिड्छ आम्मा हो, माथिबाट पान्छरे क्या मजा आउने हेर्छ र। पानी कहाँबाट आउँछ कहाँबाट आउँछ थाहै हुँदैन यार। यस्तै सेम्पु भएर जाने है, कामी के सर माका पिसा भाइ कति धेरै भिर कि आफ्नो यति धेरै भिड बस्नु गर्नु कति भिड होला सोच्छ पुरै। बबाल रमाइलो भइरहेको छ र खतरा हामी चाहिँ बसन्तपुर आएको अवस्था, यति धेरै मान्छे छ नि आम कसम भने यार, यति धेरै क्राउड
अब थोड़ा उधर ही चिन्ना कर भाई यार एक केडी है देखना सो गाइस हामी चाहिँ अहिले बसन्तपुरमा झ्याउ लागेर घरको अवस्था छ सिकलमा गएर चिया चिया टकचुक है होली पानी फोटो खिच्नु पर्छ केटा फोटो चाहिँ अब दुईटा पाइक पानी आयो खुल्लामा खिच्नु त्यहाँदेखि त साइले थोडा मात्र एउटा साइल त ल्याएछ हेर त I'm sorry, don't leave me. Shut up. I want to hear. Joko in the house, bro. I'll go start. The law was wrong. Give me a minute, Joko. Let's go guys. Har kisi ko hota yaad nahi hota chalo gade hamra se barbar barbar मिलन मरिस मैले को भनेको त ओ माय गॉड मिलन देखा मैंने फर्स्ट टाइम मिलन जन काल मान जन काल तो कमेडी नहीं साथी क्लास में मिलन शट आउट टू मिलन मास को अटिक खतरा बंद रहा है कस्ट में Let's go. Guard this, guard this. Guard it. Maka. Kasakan. Ha? Ini beta lagi. Kina beta. Ini